रोयले हामी चाहिँ सो अलिकति हल्का नास्ता गर्नको लागि यहाँ दोकानतिर पस्दैछ कता द ब्रदर्स मिनामोर पुरानो चिन्न जान हो क्या हेलो सागर भाइ अघि मैले सानो एउटा इन्ट्रोडक्सन भिडियो गरेको थिएँ कि त्यो टाइम ऱ्याप भएर सबै त्यो क्या त के भन्छ टाइम ऱ्याप जस्तो भएछ र अब चाहिँ खास परिचय चाहिँ यहाँनिर हुन्छ अब अघि यस्तो पनि भइरहेको थियो छड्के कि अलिकति यहाँ हाम्रो गर्व भयो अब है नचिन्ने मान्छे त कोही पनि छैन होला अब म त आई फिल भेरी लक्की कि अब यस्तो हेन्डसम यस्तो ट्यालेन्टेड भएर दाजु हुनु पाउँदैखेरि त अब कहाँनिर यो माथि मदन तामाङको घर रहेछ क्या माथि जलपाड रोडमा क्या मदन तामाङको घर सुपर रहेछ त सारा यस्तो मजाको घर इन्जोय गर्नै पाएन नि बिचरा हाम्रो पोलिटिक्स त्यही भनेर है र यहाँ हाम्रो भाइ चाहिँ सागर भाइ है नमस्कार भाइ चाहिँ अब एज पर मेसे कर्मा एकदम दामी गिटारिस्ट हुनुहुन्छ अरे चिरजना भएको कति भयो अरे बेसी भएको छैन तर घनिष्ठता चाहिँ निकै बढेर गएछ है डेढ महिना भयो भनौँ नमस्कार सबैजनालाई है र तपाईँहरू हाम्रो सुधीर दादालाई पनि आज हामीले फर्स्ट टाइम मुलाकात भएको छ दादासँग पनि एकदम राम्रो लाग्यो र तपाईँहरू के भन्न चाहन्छु भने आज हामी चाहिँ एउटा सानो एउटा है कार्यमा जाँदैछु है डुवर्स दादाकै साथीको बाबाको बित्नु भएको छ हेलो ब्लग बनाउनु रहेछ क्या चढौँ है बसौँ है अब यात्रा सुरु भयो है जामु यहाँ दार्जिलिङबाट यहाँ आउनु मलाई 25 मिनट लाग्यो लाग्यो है त्यत्रो टाइम लाग्यो नि लाग्छ है कस्तो मैले झन् मटेकाडादेखि भेटेको होइन कर्सियङमा फेरि स्कुल टाइममा आइपुगेको छ म कि म त बिहानै हिँडेको नि 7:30 हिँडेको ल कर्म भाइसँग पनि भेट्नु अब दार्जिलिङ प्रभु यता ड्याडीको बाबाको काममा जाँदैछ हजुर भाइ यहाँ हाम्रो सागर भाइ हो हेलो भाइ म सुधीर राम्रो गिटारिस्ट हुनुहुन्छ है राम्रो हुनुहुन्छ होइन हजुर अनि अब तपाईँ पनि सिङ्गर हुनुहुन्छ उहाँले काम लाग्नु सक्छ एकाएकीको राम्रो है हो मलाई देखिरहेको तर मैले चाहिँ ए हो र भाइ नोटिस नभएको क्या त हजुर फेसबुकमा होला है रेलगेट पनि आइपुगेछ अब है रेलगेट आइपुग्यो रेलगेट आइपुगेछ लकिली रेलगेट पनि खुल्लै रहेछ यो रेलगेटदेखि उकालो मलाई बाघपुलसम्मको त्यो घुम्ने बाटो तर मजाको लाग्छ है त्यो चाहिँ अब आज तपाईँ भ्युजहरूलाई देखाइदिनु नि त आज देखाउनुपर्छ मजाले उखाएर जाँदै गर्छु है मेरो भ्युवर्सहरू चाहिँ बाटो हेर्न चाहिँ हाम्रो सिलगढीको होइन वान अफ द भेरी फेमस काली टेम्पल हो अब चाहिँ हामी बाघपुलबाट राइट टर्न गऱ्यो होइन यो जहाँबाट चाहिँ हामी अब यता माल बजार यो गाडीले चाहिँ हामीलाई निकै अघिदेखि दौडिदिँदैछ कर्मप्रलाई अलिअलि हल्का हल्का अब अलिकति रिस दिने अवस्था हर्न लाउनु थाल्यो हो तर तेर्सोमा ऊ कुद्छ होला फेरि ऊ सिलगढीको गाडी रहेछ
Malah besar masuk, malah besar kalau
तपाईलाई छोडेर सक्ने पनि भन्छ हजुर अहिले चाहिँ हामी चालसा काटेर चाहिँ अब हामी रङ्गो जाने पट्टी आयो र यो बाटो सिधै तेर्सो लाग्यो भने देखि चाहिँ पुग्छौ हामी जयगाउँतिर भुटानतिर अब हामीले लेफ्ट टर्न लियो यो लेफ्ट टर्न देखि हामी अब यहाँबाट चाहिँ झोलुङ जाने बाटोहरू पनि हो यहाँनिर चाहिँ यसरी फोटो खिच्ने मान्छेहरू मजाले हुन्छ है के हो यो चपरामारी अरे एसएसबी क्याम्प चपरामारी एसएसबी क्याम्प सिप्सुमा क्या पहिला नि यहाँ सिप्सु काण्ड भएको नि एजिटेसन राम यो भित्र चाहिँ अब यहाँ चाहिँ निष्पट जङ्गल चाहिँ फेरि यहाँ चाहिँ तपाईँको चाहिँ के अरे दिउँसै पनि अब अर्नाहरू बँदेलहरू होइन अन्तहरू के भन्छ हात्तीहरू निक्लिने ठाउँहरू ब्र यो ठाउँ चाहिँ तर म एकपल्ट नि स्कुटीमा आएको छु नि फेरि ब्रो बाटो त के हो माथि छ यो बाटोबाट अहिले यहाँ पनि खराब छ घाँडाङ्गिडिङ छ बिस्तारै कुदम भन्ने बिस्तारै हो मेरो पता पता चाहिँ खाल्टा खोल्ने छ यहाँनिर पनि सिप्सु भन्नाले यो जग्गा चाहिँ होइन यो आन्दोलनमा चाहिँ भएको हिट भएको जग्गा हो है बिमलको बिमलको टाइममा हो नि है यहाँनिर फायर फायरिङ है फायरिङ भएको हो र अहिले चाहिँ हामी अब रङ्गो जाने उखालोमा एकछिन एउटा मजाको खोलाहरू देखेर चाहिँ अब रोक्यौँ यहाँनिर खेद्यौ भाइले के खोजेको जङ्गलमा थाहा छैन मजाको वेदर पनि दामी भइरहेको छ यो पुलमा मलाई पनि पहिलादेखि नै झर्नु मन लागेको थियो वा त्यहाँ भाइले राम्रो फोटो खिचाउँछ दामी खोला राम्री साँच्चै नै यो फोन चाहिँ उसकै लागि रहेछ है दुध है एडिटिङहरू छैन छैन है यो स्पेसली क्यामेराकै लागेर रहेछ यो फोन मजा लाग्छ यस्तो जग्गाहरू हेर्दाखेरि हाम्रो गाउँ ठाउँमा वा घाम पनि टक्कै लागेको छ पुलमा हल्ला चाहिँ निकै तर यो पुलको मजा यही छ जस्तो लाग्यो फोटो खिचिँदैछ है मजाले र बाटोमा हामीले नानीहरूलाई पनि लिफ्ट दियौँ अरे माथि पुगेर भाडा दिन्छ हामीलाई यहाँको बाटो चाहिँ मजाको छ तर जे होस् मजाको इन द सेन्स अब एडभेन्चरस खतरा खालको छ के
yang produser nani itu saya, yang performer kerja miko, performer baik itu. Eh, kerja miko. Saya student saya nani ya, coach itu dua jenama. Tiga, sikdes itu apa? Poster apa yang kamu sound? Eh, mana tu matin kat sini? Ikan sikit tu kat sini. Final mah? Lihat bisnes. Oh, ni Bhutan ni Paris apa? Oh, lake tengah tu. Lake? Khusus lake tu. Sun lake pun sama juga. Lake kan? Umi ada na. Eh, lake kan? Old region. Old region ni ada. Lake tu. Ini tu kita Bali foreign dah. Itu ayo Bali. Bhutan oh, dia Bhutan. Ada. Ini Paris itu ada kan? Semua Bhutan. Wow. साथी भाइयो यो चाहिँ हाम्रो सिलगढीको गोवा हो अ गोवा हो यो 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 रुखहरुले गर्दा खेरि त्यस्तै हालके फिल गर्दछ नि त छ सम्बोले फोटो चाहिँ अब खिच्दै गए है कस्तो थियो रे यो ट्रक टाटा कस्तो थियो रे हैन ट्रक ड्राइभरको एटिट्युड ओके थियो भनेको गाइपाले रिभर्स गाडी रिभर्स गर्दा गर्दा आमा तलै छ म Ano mal tu di bintara gaya, ni salah ke? Gaya, ni salah. Ini saya buat. Mie, kor farkin deso. Abu almost pukul-pukul ni lahir ko. Kor farkin dah kiri, fikir ekpal ta. Tato kopi khairan semua. Ini saya mie ni ada. Borliu. Mana lagi? Siapa lagi? Mana?
हाम्रो ब्लगको यो अन्तिम गीत थियो तपाईहरु समक्ष हामीले प्रस्तुत गर्यो हामीले प्रस्तुत गर्यो र आजको हाम्रो ब्लग पनि यही समाप्त गर्दै म फेरि पनि अर्को भिडियोमा तपाईहरु समक्ष भेट हुने नै छु धन्यवाद यहाँ साथीहरुले पनि अब बाइ भन्दिनु होला टिङ टङ टेक केयर गाइस